तपाईहरुले देखिरहनु भएको छ यो यसलाई चाहिँ साम्लोलुङ भनिन्छ यो ढुङ्गालाई यो ढुङ्गाको आकृति यो एकदमै भीरको टुप्पोमा रहेको छ यहाँबाट देखिने दृश्य तल हेर्नुस् यहाँबाट तल खदम खोला देखिन्छ यो खदम खोला पछि गएर यो गछिया खोला को रूपमा पुग्दछ र यसको यहाँको प्राकृतिक दृश्यहरू हेर्दाखेरि यो ढुङ्गामा आएपछि आफसी आफ गीत गाउँ गाउँ लाग्ने हुन्छ तर यहाँ अलिकति यहाँ आउने बाटोको अभाव छ र यसको निर्माण गर्न जरुरी देखिन्छ किन भन्दाखेरि यहाँ यो एउटा पर्यटकीय स्थल हो र यहाँ धेरै मान्छेहरू आएर गीत गाउन चाहन्छन् तर बाटो घाटोको अभावले गर्दा यहाँ आउन गाह्रो पर्छ यो अगाडि देख्नुभएको ढुङ्गा छ यहाँ चाहिँ चेली बस्ने हो त्यहाँ चेली एकपट्टि र यो अहिले यता मैले देखाएको ढुङ्गा यो माइती बसेर एक अर्कामा आफ्नो दुःखको गीत गाएर आफ्नो दुःख हरण गर्ने भन्ने पुरानो भनाइ छ र खास गरेर यो एउटा लिम्बू मिथक अन्तर्गत पर्दछ यो साम्लोलुङ जहाँ चाहिँ मान्छेहरू गीत गाएर आफ्नो दुःखलाई हरण गर्ने अथवा हरण हुन्छ भन्ने एउटा सोच छ त्यही अन्तर्गत यो गीत गाउने गरिँदै आएको छ र यो जुगौँदेखि रहँदै आएको एउटा तीर्थस्थलको रूपमा लिने गरेको छ र यहाँहरू पनि केही कथम धनकुटा राजरानी चौबिसी अन्तर्गत आउनुभयो भने यो साम्लोलुङमा पुगेर जानुहोस् र आफ्नो दुःख हरण गरेर जानुभयो भने अत्यन्तै राम्रो हुनेछ हस्त धन्यवाद यो चाहिँ एउटा हाम्रो लिम्बू समुदायको एउटा संस्कृति बोकेको पालाम नाचहरू पालाम गीतहरू चाहिँ यी ढुङ्गामाथि बसेर हामी देख्न सक्छौँ यसलाई चाहिँ एउटा भाले ढुङ्गो भनी गीतहरू गाउनुहुन्थ्यो अरे मुन्दुमहरू गाउनुहुन्थ्यो अरे चौरे गाई खर्केको हिमालय चुले त्यो पल्लो पाटी चौरी गाई खर्केको अझलाई भन्दै हो भोलिलाई भन्दै मर्ने दिन पर्खेको आजलाई भन्दै हो भोलिलाई भन्दै मर्ने दिन पर्खेको भेटेमा भयो सोटेली ज्यू के छ नि समाचार धैरन्धन कोटा भेडे सोल्टे नि ज्यू जोडाउन घर भार त्यो यो राजरानीको गीत चाहिँ गाउँ किनभने यसको सान्दर्भिक हुन्छ राजरानीको त्यही गीत कस्तो हुन्छ फास्ट ट्युनिङ छ नि है त्यसको त फास्ट ट्युनिङ लु राजा रानीको त गाउनु म पनि थपिदिन्छु राजा रानी सम्लो लुङदुङ छ खदमको सीमा राजा रानी गाउँछु सम्लो लुङदुङ छ खदमको सीमा राजा रानीको छेउ दोहोरी गाउन सँगै छैन मिलेन गीतको भ्यौ दोहोरी गाउने हो सँगै छैन मिलेन गीतको भ्यौ राजा रानीको गाउँ घर बारे महिना आनन्द आउने चिसो हावा आइरहने सारा घुम्दै आउने खदमको पानी नगबेलीमा नगराजा नगरानी बाहिर आउँदै खोलीको बाटो
काले झरना जाने के ना जाने। ल दुई जना यहाँ आउनु सघाउनु दाइ हाम्रो उसलाई म खिच्छ सम्झेर आउँदै गर माछी मारा न हो दै हो सम्लो लुङ सम्झेर आउँदै गर राजा रानी मौना बुदुक बोदे धनकुटा को राजा रानी मौना बुदुक बोदे घुमना जानु भन्दिनु है साथी भले सोदे घुमना जानु भन्दिनु है साथी भले सोदे राजा रानी बीचैमा बजार ओरे परे लुकेको गाउँ घर बारे महिना आनन्द आउने चिसो हवा आइरहने साराएर घुम्दै आउने खादमको पानी नगबेलीमा हो नगराज नगरानी बारा हुँदै खोलीको बाटो काले झरना जाने कि नजाने पूर्व हेर्यो बुधबारे पश्चिम भेडे टाढा पूर्व हेर्यो बुधबारे पश्चिम भेडे टाढा डाँडा काँडा मिलेको छ पुरै वर पारा डाँडा काँडा मिलेको छ पुरै वर पारा राजा रने बिचैमा बजार ओरे परे लुकेको गाउँ घर बारै महिना आनन्द आउने चिसो हवा आइरहने सारा घुम्दै आउने खादमको पानी नगबेलीमा नगराज नगरानी बारा आउँदै खोलीको बाटो काले झरना जाने कि नजाने जता हेर्यो हरियाली प्राकृतिकको खानी जता हेर्यो हरियाली प्राकृतिकको खानी जति हेर्यो हेरौँ लाग्ने हाम्रै राजा रानी जति हेर्यो हेरौँ लाग्ने हाम्रै राजा रानी बिचैमा बजार ओरे परे लुकेको गाउँ घर बारै महिना आनन्द आउने चिसो हवा आइरहने सारा घुम्दै आउने खादमको पानी नगबेलीमा हो नगराज नगराने बराउँदै खोलीको बाटो काले झरना जाने कि नजाने नमस्ते आज हामी यो राजरानीको करिब त्यहाँबाट 200 मिटरको छड्के हिँडेर आइने यो कोर्ना को माथि यो साम्लोलुङ यो खासमा लिम्बूहरूको मिथकको रूपमा अब यसको नजिकै राजारानीको 4 नम्बरवटा कोर्ना यहाँदेखि हामी देख्न सक्छौँ पश्चिम बाटो अब यहाँदेखि उँदो हामी देखिरहेको छौँ खदम खोला जो कि यसलाई तल गएर गचिया खोलो भनिन्छ यही खोलाले चाहिँ लाखौँ मजदुरहरूलाई पाल्ने गर्छ अब यतापट्टिदेखि चाहिँ हामी निगाले गाउँ भन्छौँ हाम्रो राजा रानी चाहिँ हामी बसेको ठिक अपोजिट पर्छ रानी तालहरू हामीलाई रुखेले छेलिएको छ र यो चाहिँ यहाँ जङ्गलहरूमा चाहिँ यहाँ मृग कालिजहरू लगायतका पशु पन्छीहरू प्रशस्त देख्न पाइन्छ र यो ठाउँबाट लगभग 3-4 जिल्लाको चाहिँ अवलोकन गर्न सकिन्छ र वास्तविक भन्नुपर्दाखेरि यो राजा रानीको पनि एउटा मुटु थलो केन्द्रबिन्दु हो भनेर चाहिँ यसलाई हामीले भन्न सकिन्छ गर्व गर्न सकिन्छ यो साम्लोलुङलाई तर यहाँ यो संरक्षणको अलिकति अभाव देखियो नि यसमा अब यो चाहिँ के छ भने यो अरूलाई दोष दिने कुरो आउँदैन राजा रानीवासी एकदमै सक्रिय हुनुहुन्छ गर्दै हुनुहुन्छ तर एकैचोटि अब व्यक्ति व्यक्तिबाट समाजबाट सम्भव छैन नेपाल सरकारको मूल त ध्यान छैन यस्ता कुरामा जुन नेपाल चाहिँ पर्यटकीय क्षेत्रलाई घोषणा गरेर नेपालको प्राकृतिक सांस्कृतिक ऐतिहासिक चिजलाई संरक्षण गरेर त्यस्तोमा लगानी लगाइदिएर चाहिँ संरक्षण गर्नुपर्नेमा नेपाल सरकारको चासो नभएर नेपाल सरकारबाट चाहिँ हाम्रा देशका यस्ता पर्यटकीय क्षेत्रहरू हेला भएर पछि परेका हुन्
यो यहाँको बासिन्दाहरूको कमजोरी होइन, किनभने उहाँहरू गर्न चाहिरहनु भएको छ। बिचरा व्यक्ति व्यक्तिबाट के सम्भव छ, समाज एउटा दुखी समाज, एउटा सानो गाउँ सानो ठाउँमा चाहिँ यो सरकारले ध्यान नदिएर हेला गरेको ठाउँ भन्न म रुचाउँछु। जो चाहिँ प्राकृतिमा काटिएछ, तर यहाँको राजनीतिलाई यस्ता कुरामा मतलब छैन, राजनीति भए पुग्छ। देख्छौँ हामी जस्ता व्यक्तिहरूले देख्छौँ हामी के नै गर्न सक्छौँ र कति थोकमा भ्याउन सक्छौँ र वास्तविक यी ठाउँहरूलाई केही गर्छु भन्ने सङ्कल्प लिएर आएको छु। यहाँको समाजले पनि साथ दिन्छौँ भन्नुभएको छ, जो वास्तविक यो राष्ट्रका भूमिपुत्रहरूले थोपा थोपा मिलाएर यस्ता ठाउँहरूलाई चाहिँ पर्यटकीय ठाउँहरूलाई चाहिँ पहिचान गराएर हामीले अरू राष्ट्रका पर्यटकहरू भित्र्याएर हाम्रो नेपालको आय आर्जन अथवा पर्यटन क्षेत्रलाई विकास गर्न सक्छौँ भन्ने लागेको छ तपाईँलाई। हस् हस् त धन्यवाद तपाईँलाई।